साथीहरु तपाईले कुनै पनि एक्जाममा राम्रो नम्बर ल्याउन चाहनुहुन्छ भने तपाईले एक्जामिनरलाई इम्प्रेस गर्नुपर्ने हुन्छ र त्यो भन्छन् नि फर्स्ट इम्प्रेसन इज द लास्ट इम्प्रेसन। एक्जामको कपी चेक गर्ने बेला सबैभन्दा पहिले एक्जामिनरले नोटिस गर्छ त्यो हो तपाईको ह्यान्डराइटिङ। यदि तपाईको ह्यान्डराइटिङ राम्रो र सफा छ भने मात्रै तपाईले राम्रो नम्बर पाउनुहुन्छ। त म आज तपाईलाई भन्ने छु ह्यान्डराइटिङ इम्प्रुभ गर्ने यस्ता टिप्स जसको प्रयोगले तपाईको ह्यान्डराइटिङ सुपर डुपर हिट हुनेछ अर्थात तपाईको ह्यान्डराइटिङ सोचे भन्दा धेरै इम्प्रुभ हुनेछ। सो विथआउट वेस्टिङ योर time, let's begin. Tip number 1. Purchase a lightweight and thin pen. यदि तपाईले धेरै हेभी पेनको प्रयोग गर्नुहुन्छ भने त्यो बेला तपाईले धेरै सोलो लेख्नुहुन्छ साथै ह्यान्डराइटिङ पनि पातलो हुन लाग्छ। ह्यान्डराइटिङ पातलो भयो भने ह्यान्डराइटिङ सफा देखिँदैन र ह्यान्डराइटिङ खराब हुन्छ। त्यसैले तपाईलाई सधैं लाइटवेट र थिन पेन नै किन्नु छ। टिप नम्बर 2. राइट अ पेज डेली। यदि तपाईले डेली लेख्ने बानी बसाल्नुहुन्छ भने तपाई लेख्नमा एक्सपर्ट बन्नुहुन्छ र साथमा तपाईको ह्यान्डराइटिङ पनि इम्प्रुभ हुँदै जानेछ। यस्तो यसकारण हुन्छ सधैं लेख्नाले पेनमा तपाईको ग्रिप राम्रो बन्छ र तपाईले धेरै सफा लेख्न सक्नुहुन्छ। टिप नम्बर 3. कीप स्पेस बिट्विन द वर्ड्स। स्क्योर लेख्ने बेला वर्ड्सको बीचमा सधैं स्पेस राख्नुहोस्। यस्तो गर्नाले वर्ड्स क्लियरली देखिन्छन् र पढ्ने मानिसलाई तपाईको ह्यान्डराइटिङ फेयर एन्ड ब्युटिफुल लाग्ने गर्छ। बिफोर दैट लास्ट टिप, यदि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गर्नुस् र साथमा बेल आइकन पनि दबाइदिनुहोस्। यसले गर्दा तपाईले हाम्रो नयाँ भिडियोको नोटिफिकेसन सबैभन्दा पहिले पाउनुहुनेछ। टिप नम्बर 4. डोन्ट ट्राई टु राइट फास्ट इन द बिगिनिङ। ह्यान्डराइटिङ सही बनाउने बेला धेरै छिटो लेख्ने प्रयास नगर्नु होला किनभने यसले गर्दा तपाईको ह्यान्डराइटिङ अझै बिग्रिनेछ। एक पटक तपाईको ग्रिप सही भयो भने फेरि तपाईले छिटो लेख्ने प्र्याक्टिस गर्नु होला। छिटो लेख्ने कोसिसमा आफ्नो ह्यान्डराइटिङ अरु पनि बिगार्नु छैन र धेरै ढिलो पनि लेख्नु छैन। तपाईलाई आफ्नो स्पिडलाई नर्मल नै राख्नु छ। सो द्याट्स अल। आजको लागि यति नै। यी टिप्सलाई फलो गर्नु होला र कमेन्टमा आफ्नो फिडब्याक दिन पनि नभुल्नु होला।